नमस्कार। आज म एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ भोगाई। म कविता वाचन गर्न जाँदैछु। जस्तालाई त्यस्तै गर्ने होइन छोरी, बैगुनीलाई गुणले मार्नुपर्छ। जस्तालाई त्यस्तै गर्ने होइन छोरी, बैगुनीलाई गुणले मार्नुपर्छ। अरूमा खोट मात्रै खोज्ने होइन छोरी, आफ्नै खोटलाई सपार्नुपर्छ। अरूमा खोट मात्रै खोज्ने होइन छोरी, आफ्नै खोटलाई सपार्नुपर्छ। अबोध असहाय र वृद्धको ख्याल गर्नुपर्छ। यस्ता सत्कर्मबाट कहिल्यै नभाग। अबोध असहाय र वृद्धको ख्याल गर्नुपर्छ। यस्ता सत्कर्मबाट कहिल्यै नभाग। कर्मको फल अवश्य मिल्छ। ईश्वरसँग हात फैलाई केही नमाग। कर्मको फल अवश्य मिल्छ। ईश्वरसँग हात फैलाई केही नमाग। यहाँ हजार थरीका मान्छेहरू हुन्छन् छोरी, सबैलाई खुसी पार्न नसकौली हुँदैन आत्तिनु। यहाँ हजार थरीका मान्छेहरू हुन्छन् छोरी, सबैलाई खुसी पार्न नसकौली हुँदैन आत्तिनु। आफूले गर्नुपर्ने काम राम्रोसँग पुरा गर्नु, दुःखपछि सुख आउँछ तर कहिल्यै नमात्तिनु। आफूले गर्नुपर्ने कामलाई राम्रोसँग पुरा गर्नु, दुःखपछि सुख आउँछ तर कहिल्यै नमात्तिनु। केही नजाने कि सम्झन सक्छन् तिमीलाई मान्छेहरू। कमजोर छैनौ तिमी, उनीहरूको भ्रमलाई बिस्तारै मेटाउनुपर्छ। केही नजाने कि सम्झन सक्छन् तिमीलाई मान्छेहरू। कमजोर छैनौ तिमी, उनीहरूको भ्रमलाई बिस्तारै मेटाउनुपर्छ। गर्दा अलङ्कार बुझ्ने क्षमता छ तिमीमा। जरुरी छैन कि भएको जति सबै एकैचोटि देखाउनुपर्छ। गर्दा अलङ्कार बुझ्ने क्षमता छ तिमीमा। जरुरी छैन कि भएको जति सबै एकैचोटि देखाउनुपर्छ। छोरी भएर जन्मिएकी छौ तिमी। हरेक पाइला पाइलामा तिमीलाई दबाउन खोज्छन् मान्नेहरू। छोरी भएर जन्मिएकी छौ तिमी। हरेक पाइला पाइलामा तिमीलाई दबाउन खोज्छन् मान्नेहरू। बस आफ्नो मुख बन्द गरी कोसिस गर्दै जानु। तिम्रो विजयले मुर्छा परुन् आफूलाई महान ठान्नेहरू। बस आफ्नो मुख बन्द गरी कोसिस गर्दै जानु। तिम्रो विजयले मुर्छा परुन् आफूलाई महान ठान्नेहरू। कहिलेकाहीँ गल्ती हुन सक्छ, त्यसैलाई सोची नराख्नु। सकेसम्म सुधार्ने कोसिस गर्नु, नसके भुलेर जिउनु। कहिलेकाहीँ गल्ती हुन सक्छ, त्यसैलाई सोची नराख्नु। सकेसम्म सुधार्ने कोसिस गर्नु, नसके भुलेर जिउनु। तिमीमा मात्र होइन, सबैमा हुन्छन् केही न केही कमजोरी। चिन्तित नहुनु। एक बारको मानव जीवन यो, खुलेर जिउनु। तिमीमा मात्र होइन, सबैमा हुन्छन् केही न केही कमजोरी। चिन्तित नहुनु। एक बारको मानव जीवन यो, खुलेर जिउनु। धन्यवाद।